नमस्ते च्याजलो सबैजनालाई स्वागत छ यमुना गुरुङ युट्युब च्यानलमा। आज चाहिँ म एकदमै रेडी पोजिसनमा मेरो छोरीसँग फर्स्ट भ्लग बनाउँदैछु। कस्तो हुन्छ हेरेर सबैले माया गरिदिनु होला। आज चाहिँ घरमा मकै खन्ने खेतालो छ अनि म चाहिँ बिहानको खाजा बनाएर बसेको। अब मेरो पुन्टेलाई चप्पा गरिदिनु छ अनि माम पनि खुलाउनु पर्यो। मेरो पुन्टेसँगको फर्स्ट ब्लग। यहाँ छ सिद्रा, बट्टा, प्याज, टमाटर। यहाँ चाहिँ दाल रेडी हुँदैछ। बल्ल छोरी र मेरो अब यहाँ यता आउने आजको वेदर चाहिँ बिहान पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागेको छ। आज कपडा धुनै छ, कपडा धुने भएको छैन अहिलेसम्म। आधी सुकिसक्नु पर्ने हो। पहिला चाहिँ कपडा भिजाउनु पर्यो, त्यसपछि कपडा भिज्छ। अरू काम खेतलाको खाजाको लागि पिठो मुसेर लानु पर्यो। अनि त कपडा धुनु पनि पर्यो। केमा गर्ने लोकलवाला टमाटर टिप्नको लागि, अचारको लागि घुमेन कि त तँको कम्ती भन्नु। यसको चटनीको कसलाई मन पर्छ साथीहरू? मन पर्छ भने कमेन्ट गर्नु होला। यति भयो साथीहरू, लोकल टमाटर। यसको अचारको कसलाई मन पर्छ कमेन्ट गर्नु होला। दामी। हेलो साथीहरू, अब चाहिँ मेरो यहाँ रोटी पकाउने कार्यक्रम हुन लाग्यो। अब खाजा बनाउनु पर्यो छोरी सुतेको बेलामा। यस्तै हो हाम्रो गाउँघरको किचन। भात्रा गोल, यता पनि त्यस्तै, यता पनि त्यस्तै, तर ठिकै छ। जति मिलाइ नै त्यस्तै हो। सुल्टिनी सुल्टिनी उठेको? आमा आचुर आमा ओ हेरे
उठेको अहिले मम्मीको कामै बिहा छैन ठोकिन्छ मैले दाँत देखाएर आउनुहोस् आउनुहोस् कति साह्रो गनगने हो गनगनी एकछिन नभ्याउनै लाग्छ नि हजुर हजुर सानो यस्तो छु साथीहरू गाह्रो छ मलाई गाह्रो छ के गर्नु र अहिले हेर तिम्रो खुट्टा भनेको टेर्दैन छुच्ची ठपक्क गाडीमा बस्छ भनेर कति अटेर गरेको हो तिमीले गरेर हुने हो सिकानी रुगलाई यति रोटी रेडी बनायो मैले कति दामी मैले चाहिँ यहाँ टिमुर लगाएको छु थोरै खुर्सानी नुन बहादुर एम खाने मान्छे निना वाउ मिठो छ फाइनली मेरो खाजा बनाउने काम सकियो अब यिनको कपडा धुनु छ धोएपछि अनि एकछिन रेस्ट गर्ने हो अनि फेरि खाजा दिनु पर्यो त्यही हो मेरो काम खाने पकाउने भाँडा धुने ओ